दर्शकबिन नमस्कार, यो भिडियो 2079 फागुन 11 खिचिएको भिडियो हो। 1,02,75,000 रुपैयाँ पैसा लिई फरार भएको र पैसा लिने व्यक्तिलाई हाम्रो मिडियाको सहयोगमा ठग्ने व्यक्ति र पीडित बीच भेट गराई पुनः 3 महिनाको भाका गरी कागज बनाई तिर्ने, यदि पैसा तिरेको खण्डमा यस भिडियो कहीँ कतै सार्वजनिक नगर्ने र नतिरेको खण्डमा भिडियो सामग्री सार्वजनिक गर्ने भनी सुरक्षित राखिएको र अहिलेसम्म पनि कुनै पैसा नदी फरार रहेको हुनाले यस भिडियो सामग्रीलाई सार्वजनिक गरेका छौँ। यस्ता ठग दलालबाट हामी बचेर हिँडौँ। यदि कसैले कतै यस ठगलाई देख्नु भएमा खबर गर्न अनुरोध गर्दछौँ। बाँकी भिडियोमा हेर्नुहोस्। तिमीले पहिलाबाट भन, अहिले मैले भनेको कुरा तिमीले पहिलाबाट भन, अहिले मैले भनेको कुरा उहाँले गर्दा मैले थाहा थिएँ। नयाँ कारोबार गरेर मेरो कारोबार थियो, त्यो दोकान पसल चलाएको मान्छे हो। उहाँले गर्नु थियो चाहिँ अर्काले लाने भयो। अलिक पसल गर्नुहुन्छ तपाईँ? मेरो जुत्ता पसल हो। कहाँनिर? होइन, अब यसो गरौँ न, अब यो कुरामा नि मैले एक्लै डेढ कमला पनि राखेर अब म एक्लै तरिकाले गर्दा त्यो कुरामा यहाँभन्दा पनि कुनै सार्वजनिक ठाउँमा बसौँ। यसो तपाईँ हामी बसेर गर्दा मलाई पनि के छ भने पहिला मिल्दाखेरि 5 वर्ष कति 5.5 वर्ष कति भयो मैले धितो राखेको, मैले 1 रुपियाँ पनि पैसा लिएको छुइनँ। अब ब्याङ्कले त 4.5 वर्ष मान्दैन होला। त्यही भएकोले गर्दा ब्याङ्क पनि ज्योति विकासमा गएर नाना थरी भनेर रिक्वेस्ट गरेर गरियो। ज्योति विकास गएर 18 लाख 1 रुपियाँ पैसा लिनु भएको छैन? दोकानको सामान गरेर सबै पछाडि यहाँ सबै मालपत्र बसेर कागज गरेको छ, कुरा गर्छ। यहाँ छैन कागज छैन, यहाँ 1,500 पनि गरेको छ लुटेर। हेर, मैले एउटै पैसा नदिएको भनेको। अनि तिमीलाई होइन, तिम्रो नाममा गरेको अगाडिबाट 17 धुनमा पनि 4.5 लाख रुपियाँ पनि पैसा दिएँ, पछाडिको पनि 3.5 लाख र 5-7 गर्दा पनि दिएको। जग्गा ल्यायो भने म जग्गा
ल्याए भने म अहिले कहिले पैसा गन्छु भनेको हो कि होइन, सबै जग्गाको पैसा म लाउँछु भन्दा पनि हो कि होइन, तपाईँले मेरो धितो कहाँ के गर्नुभयो, धितो छोडिदिनुहोस् न, पैसा हाल्ने कोतो मात्रै भन्नु न तपाईँले, यस्तो अहिले कस्तो कुरा युवराज के त, युवराजले तपाईँले लिएर आउनु, म युवराज युवराज होइन, मैले ल्याएँ युवराज, ल्याएँ कमला दिदी, ल्याएँ उहाँहरू, ल्याएँ उहाँलाई, ल्याउनु न तपाईँको व्यवहार युवराजले 15 लाख रुपियाँ पैसाले व्यवहारले गर्दा तपाईँ युवराजले भन्नुहुन्थ्यो, अहिले युवराजले के त मेरो पैसा तपाईँको सेनासँग कागज गरेको छ, हेर के बोले, मैले खाएको चाहिँ उसले उकास दिएपछि मैले उसलाई तिर्छु भने चाहिँ मैले तिर्न नसकेको सिधै कुरा भन्ने कि नभन्ने, त्यो कुरा हो कि के हो, के हो तपाईँको श्रीमतीसँग गरेको कागजको पैसा कहिले दिने, कागज त लास्टमा तपाईँले जुन छ नि, लास्ट होइन गरेको चाहिँ किन, कसले गरे, पैसा तिर्नु छ कि छैन मलाई, ए बा तपाईँले घुमाएर गएर युवराजलाई ज्योति विकासमा तपाईँहरू ब्याङ्कसँग मिलेर काम गर्ने भित्रभित्र पैसा भित्रभित्र पैसा हाल्ने लाग्छ र हुँदैन, तपाईँले अर्काको जग्गा थाहा कस्तो लाग्छ, अलिकति घरमा बसेर कागज गरेको होइन, यहाँ बसेर तपाईँको मात्रै कुरा मेरो होइन, मेरो युवराजले फसायो होला, कसले तपाईँ बाटोमा हिँड्दा लड्नुभयो होला, ठोक्यो होला, खुट्टा काट्यो होला, नो कन्सर्न के त्यसमा, 5 वर्षमा मैले किरणको पैसा काटेर हिसाब गरेर कागज गरेको होइन 9 लाखको, यसो गर्नु न, होइन पत्रीको ज्योति विकासबाट लोन खाएको त थाहा छ नि, किरणको जग्गा राखेर होइन, तपाईँले किरण ब्याङ्कमा पैसा हाल्नु, ब्याङ्कमा पैसा हाल्दाखेरि सँगै गरेर हालेको होइन, चिठी आएको जग्गा रोका भएको घुमी फेरि फसाएर अनि तपाईँको श्रीमतीसँग यति पैसाको किरण लिएर मैले हिसाब गरेर पाउने यति पैसाको भनेर कागज गरेको हो कि, दुर्गा भाइ तपाईँको मात्रै कुरा होइन कि, होइन मलाई यति मात्रै, युवराजलाई किन बोलाउनु, युवराज साँच्ची छ नि त, के साँच्ची छ, युवराजलाई पनि कागज लिएर आउनु त, तपाईँसँग कागज, अनि मसँग कागज छैन त, कागज लिएर आउनु, युवराजलाई राख्नु, तपाईँ युवराजलाई किन राख्नु, मेरो पनि युवराजसँग अनि लिनु न त, उठाउनु युवराजसँग बोलाउनु त, युवराज अनि युवराज तपाईँले बोलाउनु कि मैले, हे त उठाउनु छैन, कागज गर्ने बेलामा युवराजसँग गर्छु भनेर कागज गरेको थिएँ त्यसरी, कस्तो बोल्या यहाँ, के बोल्या के बोल्या, शरम अलिकति भन्ने रहेन सके तपाईँसँग अझै पनि, यो दिनमा यो घडीमा यो सिचुएसनमा आउँदा पनि नैतिकता शरम भन्ने तपाईँसँग छैन, सर 8 नम्बरमा कागज गरिसक्यो उसले, 8 नम्बरको वार्ड अध्यक्ष नि बोलाउनु पर्छ, सर सुन्नुहोस् न, उहाँको श्रीमतीसँग मेरो पैसा मैले यहाँ घरैमा बसेर कागज गरेको छ है, है अब उहाँको हस्बेन्ड हो, उहाँको हस्बेन्ड, उहाँ मेरो 9,10,000 दुई वर्षको मिनिमम ब्याज, मैले त के पनि भन्दै भने किस्ताबन्दी गरेर दिनुहोस् तपाईँहरू, बोलाउनुहोस् त, एकछिन बोलाइदिनु न, राखेर त्यो सहजीकरण गराउनलाई पैसा दिएको हो कि होइन 4 लाख रुपियाँ, त्यो जग्गा कहाँ लगेर खाएर हिँडेको, अहिले सुन धन्य कसो गरेको छ, हामीले सुन धन्यसँग राखेर गरिरहेको छ, कसरी कुरा गरिरहेको छ, सुन धन्य सुन धन्य कुरा गरे, हामीले दिन रात आउँछ घरमा, सुन धनीको कुरा एक एक बिगा पास गरेर आएछ, मैले त्यही जग्गा फिर्ता मिलाएको छु, अहिले बन्द गरेको छु, ल ठिक छ जग्गा मेरो काम हुँदैछ, तर तिमीतिर गरेर तिमी होइन, मैले दुर्गापट्टिको व्यवहारमा तिमीलाई के त, मलाई भेला पारेर गर्छौ गर्दाखेरि पनि भएको एउटै पीडित हो, अरू मान्छे अहिले दम घुमाउनु भने अहिले एउटा मान्छे छैन भीमले खायो भन्ने, खाएको छैन भन्ने मान्छे, त्यो कुरा होसमा राख, यो पैसा कसले हालेको, म त सरलाई फोन गरेर बोलौँ, ज्योति विकासको सरलाई बोलौँ, तिम्रो दम घुमाउनु होइन कि, चासो के तिमी घुमौ कि, मैले पनि तिमीलाई त लुटेर लुकेर नहिँडेको भए आफ्नो घर नबसिकन कहाँ कहाँ बोलाएको, काम गर्न के कस्तो, कहाँ काम गर्नु, त्यहाँ काम गर्नु, खाएको छैन भने त इमान्दारी साथ आएर कुरा गर्थ्यौ नि त, तिमीसँग आउनको लागि घरमा कतिचोटि आएको छु त, म आएको छुइनँ त, कहिले आयो, कति महिना भयो घरमा आएको, बर्बाद बनाइदिएको छ जिन्दगी,
दुर्गा भाई बर्बाद त तिमीले पनि पतिले बर्बाद कति हैन मलाई बर्बाद पारेछ तपाईको कारणले तपाईको मेरो सवाल भएन तिम्रो तपाईलाई त नि तपाई बोल्दै 6 लाख रुपैयाँको रासर हुँदैन उल्टो पढ्नु हुन्छ कि 9 लाख उल्टो पढ्नु हुन्छ 9 लाख गरे मेरो हुन्छ तिमीले तिम्रो तपाईको युवराजले मलाई पैसा दिनु छ मलाई दिनु छ नि अनि माग्नु नि त उसँग बोलाउनु उलाई किन मैले बोलाउनु पर्ने तिमी युवराज र तिमी सँग हैन उले किन मैले बोलाउने युवराजले यो बारेमा लास तिमी साथी हो कि हैन उसको साथी कि तिम्रो साथी हो जोडी जोडी सँग युवराज भनेछ युवराज भनेछ किरण भनेछ बोलाएर बस नि फेरि लास बोलाएर बस कहिले तिर्ने यहाँ मलाई बन्दोबस्त गर बुढीलाई घरबार बनाएर छोडे बिचारा यहाँ आउँदाखेरि म भाउजूलाई के भन्न जानु मैले हैन 500 रुपैयाँ दिनु न भाउजू भन्नु बुढीको ज्ञान छ हैन ज्ञान छ भने मैले त के भने एउटा महिला मान्छेलाई मैले केही गर्नु हुँदैन भने म नम्र भनेर बोलेर जान्थे के यहाँबाट छोरी मान्छे बुढी बसेर कोही नम्र छैन तपाई जस्तो गद्दार कोही पनि रहिदैछ के घरमा व्यवहारमा तपाईँ जस्तो गद्दार कोही पनि छैन हामी पैसा ल्याएर खोजेर हाल त्यो मान्छेसँग दैनिक टचमा टचमा छौँ हामी 18 लाख रुपियाँ हाल्दाखेरि पछि मैले तिरेर गएर ती मान्छेहरू अहिले मसँग सम्पर्कमा छन् तर तपाईँले त्यो व्यवहार गर्नुभयो कुनै दिन उहाँ जस्तो मान्छेलाई म जस्तो मान्छेलाई अरू कति मान्छे हुँदा पनि करोडपतिलाई ठगेको भए हुने नि हामी जस्तो मान्छेलाई कसरी ठग्नु हो उकास्नु जाउँ तपाईँ हामीलाई 4% भन्छ ब्याङ्कले तपाईँ उभिनु मात्रै होइन पैसा लाउने मान्छे अर्को लाउँछ भन्दा आयो मेरो दाइले अस्ति आएरसम्म फोन गर्दाखेरि आयो तिमी आउनको लागि म तिमीसँग आइन कति ठाउँमा आइन तिम्रो मुख सुख फुटाइदिन्छ नि अहिले एकैतालमा फेरि बिर्तामा के भनेर बोलायो तिम्रो अनि के हो तिमी र के डिसिसन गर्दा तिम्रो डिसिसन छैन सल्भ हुन्छ भन न सल्भ डिसिसन गर्दा हो हैन अब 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 नरम तरिकाले अब सल्भ हुँदैन के एलाई आज दिउ सल्भ तरिकाले सल्भ हुँदैन तिमीले अब तिमीले हिजो मिल्दा खेरि मैले पनि जग्गामा पैसा हालेर गएर लोकमाला कुन जग्गामा पैसा हाल्यो ह कुन जग्गामा पैसा हाल्यो केमा कुन जग्गामा पैसा हाल्यो तिम्रो पनि पछाडिको पनि अगाडिको पनि मैले गर्दा मैले पछाडि दोकानमा पनि भन्यो दोकानमा पनि मैले सामान पनि दिएँ भएको सामान किन सबैजना समाज जम्मा भएपछि कागज देखाउने तिम्रो अहिले फेरि मुख छोड्नु नपरोस् नि फेरि मुख छोड्न त तिमीसँग छोडेको फोन गर्दा मेरो फोन उठाएको कमलाई भयो अब काम हुँदै हालेको त पैसा कति दियो मलाई कसले पैसा कति दियो काम गरेर कति दियो फोन गरेर पैसा कति ल्याइदियो ब्याङ्कमा तिर भनेर पैसा कति ल्याइदियो त्यो चाहिँ भन त होइन के तिम्रो जग्गा गर्दाखेरि मैले पनि हालैसम्म 3-4 अनि त्यो पैसा अनि त्यो पैसा मैले दिन्छु भनिरहेको छु त त्यो पैसा म तिर्नु जाँदा तिमीले चाहिँ किन निकालेनौ हँ मेरो पैसा त्यो जग्गा निस्किन्थ्यो मेरो अनि तिमी होइन के तिमी मेरो पैसा निस्किन्थ्यो जग्गा त्यति पैसाले तिमीलाई 19 लाखमा गर्दिन्छु भने 19 लाख मैले खाएको हो हँ तिमीलाई त अनि कति खाएको मैले अगाडि पछाडि गर्दा कति भइसक्यो 19 लाख फेरि अगाडि कुरा गर्छस् अगाडिको अगाडि नै निकाल्नु पर्दैन पैसा होइन के कुरा गर्छस् के भयो 19 लाख त्यो अगाडि अगाडिको त्यो जग्गा दिएर त्यो पार्ट निकाल्नु पर्ने पार्ट अगाडिकोलाई अगाडिको हिसाब पछाडिकोलाई पछाडिको हिसाब ज्योति विकासको कुरा गर्दैछु म कुरा गर्छस् तेरो मात्रै 19 लाख तेरो मात्रै 19 लाख 1,35,00,000 जग्गा बिग्रिरहेछ ए बाबा त्यसमा चाहिँ मेरो तिम्रो मात्रै जग्गा मेरो चाहिँ चारा जग्गा त मैले पनि हालेको छु त मेरो पनि आफ्नो नामको पनि दुईवटा जग्गा त मैले तिमीहरूको जग्गा हालेको छ भने त्यो उयो पनि त्यो ल्याउनु पर्छ त्यो 34 धुरको तिमीहरूको चारा त हालेको छ भने तिमीहरूको आमाको जग्गा कसरी निकालेर लग्यौ बिग्रिनु भन्दा अगाडि कसरी जग्गा निकालेर लग्यौ
कसले भने नि जग्गा निकाल बिग्रिनु भन्दा आमाको जग्गा कसरी कसरी छुटे निकालेर लग्यो चोर डाका भयो आउनु त यहाँ हेर्नु त बोल्दिन त समाजले यो भागेर हिँडेको कति महिना भयो ए कमला तिमीसँग भागेर हिँडेको कति वर्ष हिँडे बोल न चार वर्ष छन् मैले पनि धैर्य गरेर मैले कमला मिलेर गरियो व्यवहार सल्भ गर्नु पनि अहिले आएर बिचमा व्यवहार बिग्रियो खै त गरेको नगरेको उहाँलाई यता